अमेरिकाले के गर्छ भने टेरर नफैलाउँछ, गर्छ कि गर्दैन? साम्राज्यवादीले गरेन भने त आश्चर्य मान्नुपर्छ। इन्डो पेसिफिक भन्दा एमसिसी टर्मिनोलोजीका हिसाबले जेट हो, किन अमेरिकी पोलिसीको व्याख्या त हामी होइन। हाम्रो जुडिसियरी पनि हुन सक्दैन, हाम्रो मिनिस्ट्री पनि हुन सक्दैन, हाम्रो डिफेन्स पनि हुन सक्दैन, हाम्रो फरेन पोलिसी पनि हुन सक्दैन। अमेरिकी नीतिको व्याख्या त अमेरिकनले दान दिएको त कहाँ हुँदैन, रन दान दियो। अनि दान दिएमा यस्ता शर्तहरू भए जुन शर्तहरू हाम्रा निम्ति कडा अप्ठ्यारा, यो करार सम्झौता। करार सम्झौता के हुन्छ भने त्यो देशको ल अन्तर्गत मात्रै गरिन्छ। यसमा ललाई सुपरसिड गर्ने, ललाई नै कमजोर पार्ने गरिकन, सस्पेन्ड गर्ने गरिकन गरेको जुन हो त्यो गरेको प्रक्रिया नै बेठिक हो। यो प्रोजेक्ट कहाँबाट आयो? हाम्रो बजेटमा छैन, हाम्रो पञ्चवर्षीय योजनामा छैन, हाम्रो त्रिवर्षीय योजना छैन, विद्युत के अरे जलस्रोत के अरे ऊर्जा तथा जलस्रोत मन्त्रालयको कार्यक्रममा छैन र प्राधिकरणको कार्यक्रममा छैन। यो कहाँबाट आयो? त्यो अहिलेदेखि भएको होइन, धेरै वर्ष अगाडिदेखि एन्टी चाइना एन्ड सर्कल स्ट्राटेजी अन्तर्गत यो चाहिँ सुरुवात। म कहिले पनि भन्दिनँ कि बिजुली बेचेर देश धनी हुन्छ भन्ने कुरा मैले कल्पना पनि गर्छु। एकपटक त नाकाबन्दी हुनुपर्छ विकासका लागि, यही नाकाबन्दी नभएर हामीले विकास नगरेको। हाम्रा केही शर्तहरू छन् त्यहाँ इन्डियासँग, हामीले एग्रिमेन्ट गर्ने अमेरिकासँग इन्डियाको स्वीकृति हुनुपर्थ्यो, किनभने त्यो ट्रान्समिसन लाइन इन्डिया बनाउनु पर्थ्यो। अरूले गरे आफ्नो आफ्नो परिस्थितिमा गरे होला, हाम्रो परिस्थितिको निम्ति अनुकूल छैन, त्यस कारण हामीले गर्नु हुँदैन। पार्टी नेकपाका आगामी सदस्य लीलामणि पोखरेलज्यू, कित्ता काठको स्थितिबाट गाह्रो हुन्छ। दोस्रो, यो इस्युले अमेरिकाले के गर्छ भनेर टेरर नफैलाउनुहोस्, गर्छ कि गर्दैन? साम्राज्यवादीले गरेन भने त आश्चर्य मान्नुपर्छ। त्यस कारणले त्यो कि त्यो टेररले आफै आतंकित भएर अभिव्यक्ति गरे जस्तो महसुस हुन्छ। हामीलाई थाहा छ नि, इरानको सेनाको प्रमुख इराकमा गएर ड्रोनबाट मर्नु पर्ने थियो र, ड्रोन हमलाबाट साम्राज्यवादीहरू, यसलाई लोकतन्त्रको अभ्यास, रक्षाको अभ्यास हुन्छ। त्यस कारणले यस्तो चिजबाट हामी अलि विषयवस्तुमा केन्द्रित भएर त्यो विषयवस्तु ठिक वा बेठिक त्यो ढङ्गले हामी बहस चलायौँ भने बल्ल हामी ठिक ठाउँमा पुग्न सक्दछौँ। यति अनुरोध गरेर म आफ्नो भनाइ अगाडि सार्छु। एमसिसी, मलाई लाग्छ यहाँ पत्रकार साथीहरू अरूहरू सबैले यसको पृष्ठभूमिका बारेमा धेरै भन्नु पर्दैन होला। इन्डो पेसिफिक भन्दा एमसिसी टर्मिनोलोजीका हिसाबले जेट हो। इन्डो पेसिफिक हुन त 2008 भारतीय एडमिरल गुरप्रीत खुरानाले 2008 यो कन्सेप्ट अगाडि सारेका थिए र इन्डो पेसिफिक पछि जापानमा भ्रमणको बेलामा ट्रम्पले इन्डो पेसिफिक यसलाई स्ट्राटेजीका रूपमा लैजानका निम्ति सार्वजनिक गरिसके पछाडि प्रमोटिङ कन्ट्रीका रूपमा यसलाई पहल कदमी दिने देशका रूपमा भारत, जापान, अस्ट्रेलिया र अमेरिकाको लिडरसिपमा यो सुरुवात भएको र प्रशान्त क्षेत्रीय डेमोक्रेटिक कन्ट्री उनीहरूको परिभाषामा लोकतान्त्रिक मुलुकहरू यसमा सामेल भए भन्ने छ। अब एमसिसी 2002 मात्रै सुरुवात भएको, इन्डो पेसिफिक स्ट्रेटेजी भन्दा अगाडि जब चीनमा 1980 चीन खुल्ला परिवेशमा आयो, त्यस पछाडि खुल्ला परिवेशमा आइसके पछाडि अमेरिकी लिडरसिपमा नै केही एसियन कन्ट्रीहरूलाई साथमा लिएर केही पेसिफिक
वरिपरिका कन्ट्रीहरूलाई साथमा लिएर त्यो चाहिँ एसिया पेसिफिक भनेर बनाइएको थियो, त्यो संस्थाका रूपमा विकास गरिएको थियो। अहिलेको जस्तो इन्डो पेसिफिक डिफेन्स स्ट्रेटेजीको रूपमा त्यति बेला थिएन। त्यति बेला उनीहरूले आफ्नो एउटा ध्रुव निर्माण गर्ने, समाजवादी ध्रुवको रूपमा चीनले अगाडि बढाउन थाल्यो। केही राष्ट्रहरू चीनको यो ध्रुवबाट अलिकति बढी नजिक हुन थालिसके पछाडि चीन एउटा इमर्जिङ कन्ट्री, इमर्जिङ पावरफुल कन्ट्रीको रूपमा विकास हुने अनुमान गरिसके पछाडि त्यसलाई काउन्टर गर्नका निम्ति एसिया पेसिफिकको सुरुवात भएको थियो। अहिले भन्ने गरिन्छ एमसिसी र एसिया पेसिफिकको रिलेसन छैन, त्यस कारणले यो एमसिसी भनेको धेरै पहिले आएको, हामीले नेपालले पनि एमसिसीसँग सम्झौता गरेर सहायता लिनका निम्ति हामीले 2008 सुरु गरेको हो। 2011 पुगिसकेपछि यो नेपाललाई सहायता दिन योग्य छ कि छैन भन्ने कुराको लेजिटिमेसी 2011 भयो। 2012 नेपालले पत्राचार सुरु गर्यो, 2014 त्यसलाई एक किसिमले त्यो करिब करिब कन्क्लुजनमा पुग्यो। 15 गएपछि त्यसको डिसिजन भयो, 17 गएर लास्टली एग्रिमेन्ट भयो। यो प्रक्रिया यसरी आएको। अब त्यस कारणले यो इन्डो पेसिफिकसँग रिलेटेड छैन भन्नु भने मैले यहाँ धेरै कुराहरू गर्नु भन्न पनि म संक्षिप्तमा इन्डो पेसिफिकसँग छ कि छैन सम्बन्धित यो हिन्द प्रशान्त रणनीतिसँग एमसिसी छ कि छैन भन्ने कुराहरू हामीले निर्णय गर्ने होइन, हामीले निर्णय गर्नु पर्दैन। यो स्वयं अमेरिकाले अगाडि सारेको, अमेरिकाले संसारभरिका मुलुकहरूमा सहायता दिनका निम्ति आइएनजिओहरू फर्म प्लेटफर्मबाट सहायता दिन्थ्यो। त्यो के हुन्छ भने नन कम्ब्याटेन्ट, त्यो आइएनजिओबाट गरिने सहायता नन कम्ब्याटेन्ट। तर यो जुन यो एमसिसी निर्माण भएको छ त्यो अमेरिकन सरकारकै नियन्त्रणमा, फन्डिङ अमेरिकन सरकारले तर डिफेन्स डिपार्टमेन्टले लागू गर्ने, मिनिस्ट्री भन्दैनन्, डिफेन्स डिपार्टमेन्टले लागू गर्ने, सेनाले लागू गर्ने, यस अर्थमा यसको अनुगमन गर्ने, यसको चाहिँ सबै चिज गर्ने सेनाले। त्यसैले नेपाल सरकारको तर्फबाट सरकारको मन्त्री र सरकारकै हैसियत, सैन्य हैसियत राख्ने त्यो डिपार्टमेन्टको निगमले अघि भन्नु निगमले त्यो चाहिँ एग्रिमेन्ट गरेको छ, जसको हैसियत के हुन्छ भने सरकारको सभाको हैसियत राखेर गरेको छ। अब यो गर्दाखेरि हामी के भनौँ भने हामी यति बेला यो एमसिसी संसारका लगभग 86 मुलुकहरूले त्यसबाट सहायता लिएका छन्, कतिपय मुलुकहरू त्यहाँबाट रिट्रिट हुन थालिसकेका छन्, फर्किन थालेका छन्। श्रीलङ्का भर्खरको कुरा हो, श्रीलङ्कामा एग्रिमेन्ट गरेको थियो, 17 एग्रिमेन्ट गरेको हो, अनि ऊ चाहिँ यसलाई लागू गर्ने कि नगर्ने भनेर ऊ अहिले सस्पेन्ड गरेको छ र एउटा प्रोफेसरको लिडरसिपमा अध्ययन टोली बनायो, त्यसले जे फाइन्डिङ गर्छ त्यही अनुसार गर्ने भनेर श्रीलङ्काको सरकारले दिएको छ। कतिपय मुलुकमा यो लागू गरेकोमा त्यसको इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट हुन्छ, जस्तो मेडागास्कर जस्तो मुलुक जहाँ लागू गरेको छ एग्रिकल्चर प्रोडक्सन गरेर बाहिर एक्सपोर्ट गर्नका निम्ति मेडागास्करमा, अनि त्यहाँ के हो त भन्दाखेरि एउटा विदेशी कम्पनीलाई झन्डै एग्री के अरे कृषि योग्य जमिनको आधा 13 लाख हेक्टर जमिन चाहिँ नि उसलाई कन्ट्र्याक्टमा दिएर राज्यले 1 पैसा पनि नलिकेर कन्ट्र्याक्ट दिएर उत्पादनको निम्ति गर्छ, त्यसले त्यहाँका जनतामा यो प्रतिको नेगेटिभ भाव पैदा भएको छ र यसले अर्कै दिशातिर उनीहरूले मोड्न थालेको थियो। केही यस्ता रेफरेन्सहरू छन्, धारणा छ, यी केही यस्ता रेफरेन्सहरू छन् जुन रेफरेन्स योबाट फर्किन खोजिरहेका स्थिति हुन्छ। अब यो इन्डो पेसिफिकसँग रिलेटेड हो कि होइन भन्नु भन्दाखेरि
इंडो पैसिफिक स्ट्रेटेजी अमेरिका को सुरक्षा प्रतिरक्षात्मक रणनीति हो, सुरक्षा प्रतिरक्षात्मक रणनीति हो र यो विश्वभरि आफ्ना अनुकूलका राष्ट्रहरू निर्माण गरेर ती राष्ट्रहरूका सेनासँग सम्बन्ध कायम गरेर अनि उनीहरूले ग्लोबल भूमण्डलीकृत सैनिक एउटा कोअपरेसनको एउटा चाहिँ मोडेल तयार पारिदिएका छन् भूमण्डलीय रूपमा। त्यस कारणले गर्दाखेरि त्यो हाम्रो नेपालको राज्यसँग पनि आएर उनीहरूले बायोलेटरल टक गरेका छन् सेनासँग आएर पटक पटक एकपटक मात्र होइन पटक पटक उनीहरूले आएर सैन्य सहकार्यको सन्दर्भमा उनीहरूले प्रस्तावहरू गरेका छन्। त्यो कुराकानी भएको छ। यसै वर्ष पनि 2019 पनि गएको वर्ष भनौँ 2019 पनि यो एसिया पेसिफिक हेर्ने उनीहरूको कमान्डेन्टले आएर त्यहाँ आएर नेपालसँग चाहिँ संवाद गरिरहेको रहेछ, जुन कुरा हामीलाई जेनरली थाहा छैन, बाहिर जनताले थाहा पाउँदैन, त्यो उनीहरूले सबैतिर गरिरहेका छन् भने यो इन्डो पेसिफिक स्ट्रेटेजी बारेमा हामीलाई शङ्का लागेर हामीले के गर्यौँ भने यो त एमसिसी इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो भनेर हामीले भनेका थिएनौँ। हामीलाई थाहा थिएन, सरकारले एग्रिमेन्ट गरेका थियो होला होला 500 मिलियन डलर हामीलाई आउँछ, हाम्रो विकास हुन्छ भनेर हामीले सोचेका। किनभने अमेरिकाबाट सहायता लिएकै थियो पहिले पनि, अनि बायोलेटरल एग्रिमेन्ट भएरै सहायता लिने गरिरहेका थियो, त्यो पनि होला भन्ने थाहा थियो। एकैचोटि अमेरिकन एकजना मिनिस्टर भियतनाम भ्रमणको बेलामा नेपालमा दिएको अनुदान 500 मिलियन डलर अनुदान यो हाम्रो इन्डो पेसिफिक स्ट्रेटेजीकै मातहतमा हो भनेर उनले त्यहाँ बोले। उनले बोलिसकेपछि अलिकति झस्कियो, त्यसपछि फेरि नेपालमै यससँग सम्बन्धित भएको दक्षिण पूर्वी एसिया हेर्ने डिफेन्स मिनिस्टर आएको बेलामा नेपालका पत्रकारहरू सायद तपाईँहरू को को हुनुहुन्थ्यो मलाई थाहा छैन, पत्रकारहरूसँग संवादको दौरानमा उनले अझ त्यसमा त्यसैको मातहत हो, नेपाल सुखी भए अमेरिका सुखी हुन्छ, नेपाल स्वस्थ भए अमेरिका स्वस्थ हुन्छ, नेपाली जनता खुसी भए अमेरिकी जनता खुसी हुन्छ भन्ने ढङ्गको त्यसमा चाहिँ नि ऊ राखेर उनले चाहिँ नि त्यो व्यक्त गरे र यसैको एउटा पार्ट हो र अमेरिकाले जे जति यस क्षेत्रमा गर्छ यो चाहिँ नि इन्डो पेसिफिक स्ट्रेटेजीकै पार्टका रूपमा गर्छ भनेर उनले भने। यो बेलामा हाम्रो पार्टीको स्थायी समितिको बैठक थियो, यो बाहिर त्यति चर्चामा पनि आएको थिएन। स्थायी समितिको बैठकको स्थायी समितिको बैठकमा एक प्रसङ्ग उठ्यो, उठिसके पछाडि त्यो गम्भीरतापूर्वक नै स्थायी समितिको बैठकमा उठ्यो अनि त्यसले बाहिर चर्चा पायो, व्यापक चर्चा पायो। त्यहाँ प्रतिरक्षा गर्ने कुराहरू पनि भयो, को कोले गरे म भन्दिनँ, को कोले त्यसको चाहिँ यसको विरुद्धमा अथवा यो बेठिक हो भन्नेमा उठाए त्यो कुरा पनि म भन्दिनँ है। त्यसले के हो भने त्यहाँ चर्चा भइसकेपछि बाहिर मिडियाहरूमा आयो, मिडियाहरूमा आइसकेपछि त्यही चरणमा अमेरिकन दूतावासको अधिकारीले उनले सार्वजनिक रूपमा फेरि अभिव्यक्ति दिए। जब यो चर्चा चलिरहेको थियो होइन यसको चाहिँ सम्बन्धित छैन भन्दा कसैले स्पष्टीकरण दिइरहेको थियो, त्यही बेलामा चाहिँ उनले के भने नि हो र छ, यो सबै कुराहरू इन्डो पेसिफिकको मातहतमै हुन्छ र हामीले नेपाललाई अनुदान दिएको हुन्छ नि 500 मिलियन डलर पनि त्यो के इन्डो पेसिफिककै मातहतकै हो। सरकारका तिन तिनजना जिम्मेवार, दूतावास भनेको सिङ्गो देशको प्रतिनिधि संस्था हो, दूतावासले भन्यो कि हाम्रो नीति हो, हामीले बुझ्ने कुरा, हाम्रो को मन्त्रीले भन्यो, को सांसदले भन्यो, अथवा को बाहिरको बिजनेसम्यानले भन्यो, को पत्रकारले भन्यो, त्यसमा अर्थ राख्दैन। किनभने अमेरिकी पोलिसीको व्याख्या त हामी होइनौँ, हाम्रो जुडिसियरी पनि हुन सक्दैन, हाम्रो मिनिस्ट्री पनि हुन सक्दैन, हाम्रो डिफेन्स पनि हुन सक्दैन, हाम्रो फरेन पोलिसी पनि हुन सक्दैन, अमेरिकी नीतिको व्याख्या त अमेरिकन नै हुन्छ, अमेरिका अधिकारी नै हुन्छ। अमेरिकाको अध्यक्ष भने एउटा पार्लियामेन्टेरियनले बोलेको वर्ल्ड वाइड त्यसको रिकग्निसन हुन्छ, हाम्रा सांसदले बोलेको हाम्रो जिल्लाभित्र पनि रिकग्निसन हुँदैन, तर अमेरिकी सिनेटरले बोलेको संसारभरि त्यसको रिकग्निसन हुन्छ, किनभने उनीहरू आफ्नो पोलिसी एउटै
राज्यको पनि एउटै धरातलमा राखेर उनीहरूले बोल्ने गर्छ। त्यसो भइसके पछाडि अब यो एमसिसीको मातहत होइन भन्ने कहीँ कतै पनि तर्क भएन, छैन, एमसिसीकै मातहत छ। अब एमसिसीको मातहत भएपछि हामीले लिने कि नलिने, यहाँनिर प्रश्न केही प्रश्नहरू उठेका छन्। एमसिसीको मातहत हामी त अमेरिकाले यत्रो सहायता दिएको छ, 50 मिलियन के अरे 50 करोड डलर कहाँ छोड्नुहुन्छ, त्यत्रो हुँदैन, त्यत्रो 50 करोड डलरको 57 अरब चाहन्छु नि अहिलेको मूल्यले। अब त्यो 57 अरब उसले दिँदाखेरि अनि हामी एग्रिमेन्ट गरेका छौँ, एमसिसी एग्रिमेन्ट सर्तै सर्तको पोथा छ। त्यसको केही दिन अगाडि भनौँ, केही महिना अगाडि चिनले हामीलाई 66 अरबको कतिको अनुदान दिएको छ, एउटा पनि खर्च छैन, तिम्रो आवश्यकतामा खर्च। राज्यले त्यसलाई कति राम्रोसँग व्यवस्थापन गर्छ राज्यको जिम्मा हो, कति पारदर्शी बनाउँछ राज्यको जिम्मा हो, तर सर्त हाम्रा केही पनि छ। एउटा चिज हुन्छ तपाईँको, यदि अनु के अरे ऋण हो भने शर्त हुन्छ, किन शर्त हुन्छ, मैले कसैलाई ऋण दिएँ अथवा तपाईँले कसैलाई ऋण दिनुभयो भने उसले तिर्न सक्छै सक्दैन, तिरेन भने के गर्ने, तङ्सु बन तेरा घर घरानाबाट वा तिन पुस्ते सम्पत्तिबाट फिर्ता गरी सही के अरे बुझाउला भनेर हामी कागज गर्छौँ नि, तर कसैले हामीलाई दान दियो भने कागज गर्दैनौँ, दान दिएको त कागज होइन, यो दान दियो, अनि दान दिन यस्ता शर्तहरू भए जुन शर्तहरू हाम्रा निम्ति बडा अप्ठ्यारा हो। हाम्रो चाहिँ नि अहिले प्रचलित खरिद ऐन छ, अहिले प्रचलित हाम्रो चाहिँ नि सन्धि ऐन छ, अब यो सन्धि ऐनकै अन्तर्गत हो कि होइन भनेर एकचोटि हेर्नु, सन्धि ऐनले दुईवटा सन्धि ऐन दुई किसिमको हुनुपर्छ, दुई किसिमका कुराहरू गभर्न गर्नुपर्छ। एउटा छ नि मल्टिल्याटरल, यी विभिन्न मुलुकहरू सम्मिलित भएको सन्धि गरिने, त्यो सन्धिले अब्लिगेसन, राज्यले सन्धि हस्ताक्षरकर्ता हुनु अब्लिगेट, त्यसलाई अब्लिगेसन हुन्छ, उसले त्यो सन्धिमा उल्लेखित शर्तहरू, सन्धिका हस्ताक्षर मुलुकहरू के हुन्छन् भन्दाखेरि त्यो नै प्रिभेल गर्छ। हाम्रो ल डोमेस्टिक ल प्रिभेल गर्थे। अब यो कस्तो हो त भन्दाखेरि यो दिएको दान दिएकोमा यसलाई के मानिन्छ भने कन्ट्राक्ट एग्रिमेन्ट हो, कन्ट्राक्ट ट्रिटी भनौँ, ट्रिटी त होइन, ट्रिटीको बुझ्नु छैन, यो करार सम्झौता हो। करार सम्झौता के हुन्छ भने त्यो देशको ल अन्तर्गत मात्रै गरिन्छ, बियोन्ड द ल गरिँदैन, ल भन्दा माथि गएर गरिँदैन, त्यो कन्ट्राक्ट एग्रिमेन्ट के हुन्छ भने त्यो लको मातहत गरिन्छ। यसमा ललाई सुपरसिड गर्ने, ललाई नै कमजोर पार्ने गरिकन, सस्पेन्ड गर्ने गरिकन गरेको जुन हो त्यो गरेको प्रक्रिया नै भेटिएको हो, गरेको प्रक्रिया नै भेटिएको। अनि सन्धि अनि उल्लेखित छ यसले यो प्रोजेक्ट अन्तर्गत काम कारवाही गर्ने दौरानमा यदि कुनै कानुन बाधा आयो, बाधा अडचन भयो भने त्यो कानुन प्रिभेल गर्दैन, यसको शर्तहरू प्रिभेल गर्छ भनेर भनिन्छ। यही कुरो नै बेठिक छ पहिलो, यसरी दानमा यसरी सम्झौता गर्न मिल्दैन। अब यो त कन्ट्राक्ट भएको हो कारणले सम्झौता गरे पनि अहिले हाम्रो घरायसी कागज कुनै पनि अड्डा अदालतमा चाहिँ नि मान्य हुँदैन, घरायसी कागज र लेनदेनको कागज हुन्छ अथवा कन्ट्राक्ट गरेको हुन्छ, कन्ट्राक्ट रहेन अन्तर्गत त्यो कुरा कामै लाग्दैन, केही पनि हुँदैन, ठिक त्यस्तै हो। तर यसलाई कार्यान्वयन गराउनका निम्ति के गरियो त भन्दाखेरि अफ त्यो हो, यसलाई कार्यान्वयन गराउनको निम्ति संसदले पास गरेको ऐनहरू हुन्छ, त्यो ऐन त हाम्रो लागु भइरहेको छ नि, पार्लियामेन्टमा ल्याएर इन्डोर्स गरिसके पछाडि पार्लियामेन्टले इन्डोर्स गरेको कुरा त्यो ऐनलाई पनि यसले सुपरसिड गर्ने, यसरी पनि पार्लियामेन्टबाट इन्डोर्समेन्टको प्रक्रिया गर्ने, यो डिफेक्ट। त्यस कारणले अनि अब यसका शर्तहरूका बारेमा, कतिपय प्रोजेक्ट छनौटका बारेमा म धेरै लामोमा जान्दै, किनभने धेरै बेसीका छु, प्रोजेक्ट छनौटकै बारेमा कुरा गर्नुहुन्छ भने दुईवटा कुरामा भाग लिएछ, दुई चिजमा उनले चाहिँ अघि डोनेसन दिए, एउटा हाम्रो 400 केबी
प्रसारण लाइन हामी सब छैन तर त्यो 400 KB प्रसारण लाइन कहाँ हो त भन्नु भन्दाखेरि लप्से भेदी राता माटे हेटौडा फेरि त्यसपछि राता माटे त्यहाँबाट तनु दमोली पाल्पा हुँदै बुटबल बुटबलबाट बोर्डर सुनौलीसम्म अब सुनौलीसम्म त एग्रिमेन्टमा छ त्यसपछि यसको ट्रान्समिसन लाइन डबल सर्किट नै दोहोरो आउने जाने बनाएको कहाँसम्म भन्दाखेरि गोरखपुरसम्म गोरखपुरसम्म राख्दाखेरि गोरखपुर इन्डियाले मैले बनाउँदैन भन्यो इन्डियामा त्यसो भए नेपालले नै बनाउने भन्ने भयो त्यही $500 मिलियन अनुसार नेपाली अब यहाँनिर किन पहिलो कुरो त यो प्रोजेक्टमा 400 KB डबल सर्किट ट्रान्समिसन लाइन किन यस्तो बनाउनु पर्यो प्रश्न नै थिएन हामीलाई चाहिएको ट्रान्समिसन लाइन हाम्रो जलविद्युत उत्पादन र वितरण प्रणालीलाई व्यवस्थित गर्नको निम्ति चाहिएको ट्रान्समिसन लाइन दुईवटा हामीले नेसन वाइड नेसनल ग्रिड बनाउनु खोजेको एउटा स्पेस हाइवेलाई आधारित गरेर त्यसलाई हामीले त सोचेको त्यो अलि बढी नै 1000 KB होस् जसले अन्तर्राष्ट्रिय बजारमा लैजानका निम्ति पनि एक्सेस होस् त्यो हाम्रो बाटोको रूपमा प्रयोग गरेर व्हिलिङ चार्ज लिएर हामीले चाहिँ नि मार्केट हामीले प्रयोग गर्न सकौँ त्यो हाम्रो सोच तर हामी त्यहाँ 1000 नपुगिकन हामीले 700 KB बनाउन खोजेको थियो अथवा 700 KB नहुँदाखेरि अहिले भएको 132 KBलाई अपग्रेड गरेर 400 KB बल्डको ट्रान्समिसन लाइन इस्ट वेस्ट ट्रान्समिसन लाइन हाम्रा उत्पादन गरेका विद्युतहरू त्यो बाटो साँक्रो भएर त्यो ट्रान्समिसनमा आइपुग्दैनन् त्यस कारणले हामीले उत्पादन गरेर ट्रान्समिसन एउटा त्यो एउटा पहाडी मध्ये लोकमार्गलाई आधारित गरेर 220 KB ट्रान्समिसन लाइन बनाउने भनेर हाम्रो प्लानिङ अब यो बिचमा त्यो प्लानिङ नहुँदै बिचमा कहाँबाट आयो यही हो सकुन्दर हस यो प्रोजेक्ट कहाँबाट आयो हाम्रो बजेटमा छैन हाम्रो पञ्चवर्षीय योजनामा छैन हाम्रो त्रिवर्षीय योजना छैन विद्युत के अरे जलस्रोत के अरे ऊर्जा तथा जलस्रोत मन्त्रालयको कार्यक्रममा छैन र प्राधिकरणको कार्ययोजनामा छैन त्यो कारण आइदियो अब सबै चिज कार्ययोजनामा आउनु पर्थ्यो नि यही हो रहस्य यसो भएको कारणले गर्दाखेरि यसले किन त यसो गरिँदैछ त भन्ने प्रश्न हाम्रो अगाडि हामीसँग ब्ल्याक एन्ड व्हाइट इभिडेन्स छैन तर हामीसँग रिमर छ हामी सुनिरहेका छौँ त्यो रिमर यदि सत्य हुने हो भने हाम्रा निम्ति त्यसको चाहिँ दुर्भाग्यपूर्ण हुन्छ अब हामी हेर्नुहोस् है कस्तो छ हामीले तिब्बतबाट रेल ल्याउने भनेका छौँ त्यो रेल कहाँ पुर्याउने कुरो छ भने हाम्रो लुम्बिनीसम्म पुर्याउँछ त्यही रेलवेको वरिपरि यो ट्रान्समिसन लाइन जाँदैछ हामीले प्लानिङ गरेको रेलवेको वरिपरि ताकि यो ट्रान्समिसन लाइनको त्यसले निर्माण गर्ने अग्राधिकार कायम गरेपछि त्यो प्रोजेक्टलाई त्यो त्यहाँनिर जान नदिने सेक्ने एउटा अर्को हाम्रो नेपाललाई सामरिक महत्त्व केन्द्र बनाउनु एन्टी चाइना इन सर्कलमेन्ट स्ट्रेटेजी त्यो अहिलेदेखि भएको होइन धेरै वर्ष अगाडिदेखि एन्टी चाइना इन सर्कलमेन्ट स्ट्रेटेजी अन्तर्गत यो चाहिँ सुरुवात भएको थियो अब त्यो अन्तर्गत यहाँ बिहाइन्ड द स्क्रिन के हुँदैछ त्यही कुराहरू हाम्रा निम्ति शङ्काका विषय मैले भयो भने हामीसँग ब्ल्याक एन्ड व्हाइट इन्डियन छैन तर हामीसँग छ हामीसँग केही त्यस्ता आधारहरू छ जुन लजिकमा देखिँदैन हाम्रो निम्ति ऱ्यासनल देखिँदैन त्यो प्रोजेक्ट हामीले 400 KB बनाउँदैछौँ भने त्यो प्रोजेक्ट अर्को हामीले इन्डियासँगको के अरे गोरखपुरसम्म हामीले पुर्याउने भन्छौँ हामीले इन्डियासँग के को लागि गर्ने अरे भन्दाखेरि बङ्गलादेशमा ट्रेड गर्नको लागि विद्युत व्यापार गर्नको लागि हामीले चाहिँ नि बङ्गलादेशसम्म गोरखपुरसँग पुर्याउने गोरखपुरसँग पुर्याइसकेपछि त्यहाँ बिजुली हालिदिने बङ्गलादेशको बोर्डरमा गएपछि बङ्गलादेशले त्यो बिजुली उताबाट लिने बङ्गलादेशसँग हामीले विद्युत खरिद बिक्री सम्झौता गर्ने अब यो कति सम्भव अहिले तत्काल छ त भन्ने कुराहरू एकचोटि हेर्नु थियो हामीले चारचोटि हामीले नाकाबन्दी बिहोऱ्यौँ इन्डियाबाट चारपल्ट ट्रेड डाइभर्सिफिकेसन गर्छौँ भन्यो त्यति बेला नाकाबन्दी बिहोऱ्यौँ ट्रेड व्यापार विविधीकरण गर्ने बेलामा चिनबाट हामीले पेट्रोलियम पदार्थहरू आयात गर्छौँ अथवा अरू पनि हामी गर्छौँ भन्नु भन्यो त्यति बेला गऱ्यौँ हामीले ना
हामीले संविधान जारी गर्छौँ, हामीले बनाएको संविधान जारी गर्छौँ भन्यो, त्यति बेला पनि हामी नाकाबन्दी. त्यस कारणले यस्तो हरेक चरणमा नाकाबन्दी बिहोर्ने व्यवहार भइरहेको स्थितिमा हाम्रो ट्रान्समिसन लाइनबाट बिजुली दिएर बिजुली लिएर हामीले व्हिलिङ चार्ज लिएर हामी देश धनी बनाउँछौँ. यो सोच बनाएको म कहिले पनि भन्दिनँ कि बिजुली बेचेर देश धनी हुन्छ भन्ने कुरा मैले कल्पना पनि गर्छु. म अलिअलि यो विद्युत जनविद्युत सम्बन्धमा अलिअलि रुचि छ, त्यसैले मेरो पार्टीको म विभाग लगभग 10-11 वर्षसम्म त्यही विभाग सम्हालेर पनि बसेको हुँ. केही पोलिसीहरू बनाउने सन्दर्भमा पनि भूमिका खेलिएको हो. बिजुली बेचेर धनी हुँदैन. ल्याटिन अमेरिकन कन्ट्रीहरू हेरियो भने बिजुली बेच्न थालेपछि उनीहरूको पर क्यापिटा इन्कम घट्छ. कति त्यो कच्चा पदार्थ हो, कच्चा पदार्थ बेचेर धनी हुँदैन. हामीले कन्ज्युम्सन बढायौँ भने हामी धनी हुन्छौँ, उपभोग बढाउँदाखेरि धनी हुने हो. अनि योजना विहीन ऱ्यान्डमली आएको प्रोजेक्टले कसरी हामीलाई धनी बनाइदिन्छ प्रश्न त्यहाँनिर हो. यो चित्त नबुझेको कुरो. अब त्यसका शर्तहरूको बारेमा त मैले भनिहालेँ कि यसमा चाहिँ कर फ्री, देशको कुनै पनि कुनाको कर लाग्दैन यो प्रोजेक्ट अन्तर्गत, कुनै पनि केही पनि कर लाग्दैन, फ्री ट्याक्स हेभेन कन्ट्रीको रूपमा हामी यो यसमा देख्छौँ. अब केही प्रश्नहरू छन् अहिले चाहिँ नि यसलाई राख्नुपर्छ भन्नेहरूले के गर्नुभएको छ भन्ने. एउटा दिन त पेसिफिक होइन भन्नुभयो, व्याख्या त अमेरिकामा हामी होइन त्यसको शर्तहरू हाम्रो खरिद होइन र हाम्रो सम्झौता सन्धि अहिले गरेको भएको हुनाले अरूसँग सम्झौता गर्दाखेरि पनि यो शर्तहरू पालन गर्नुपर्छ भन्नु भन्दाखेरि मेरो खण्डन त्यसमा के हो भन्दाखेरि यो कन्ट्राक्ट एग्रिमेन्ट हो, यो ट्रिटी होइन, त्यस कारणले शर्तहरू लागू हुन सक्दैन. त्यही शर्तलाई फेरि बनाउने हो भने नयाँ नेपाल र समृद्धि नेपाली कहाँबाट बन्छ, हुँदैन. त्यस्तै यति ठुलो धनराशि हामी कहाँ आइरहेको छ, तिनी लागेको मुखैमा आएको चिज कहाँ फर्काउनु. मेलिनियम च्यालेन्ज एकाउन्ट त खुलिसकेको छ, लाल दरबारमा त्यसको अफिस खोलेको छ, मेलिनियम च्यालेन्ज एकाउन्टको अफिस. अब त्यो त काम सुरु भइसकेको छ, सुरु भएको छ भने यो संसदमा किन अनुमोदन गर्नुपर्ने, किन ल्याउनु पर्ने. अब अर्को के हो त भन्दाखेरि चाहिँदैन भन्यो भने त्यत्रो पैसा चाहिँदैन, हामीलाई कहाँबाट आउँछ त्यति पैसा, म हामी हामीलाई पैसा आउने ठाउँ देखेको कोही साथीहरू डोल्पा जिल्ला त जानुभएको छ, बस 16 अरबको यार्सा गुम्बा एक्लै जेल डोल्पा जिल्लाले बेच्छ, तर राज्य कोषमा एक पैसा 500 रुपियाँ पर केजीको डरले 500 रुपियाँ रहेको ल्याउँछ, जम्मा पर केजी 500 रुपियाँ 16 अरब. त्यो कसको हातमा छ, 20 केजी यार्सा गुम्बा लिनका निम्ति हेलिकप्टर चार्टर गरेर जान्छ, अनि त्यो राज्यको आम्दानीभित्र व्यवस्थापन गर्न सकिन्न. हाम्रो यत्र जडीबुटी छन् राज्यको आम्दानीभित्र गर्न सकिन्न. हाम्रो यस्तो पर्यटन व्यवस्थापन छ, हामीले अरबौँ अरब कमाउन सक्ने. स्कटिस पार्लियामेन्टको एकजना मान्छेले भनेका थिए, मैले त्यो दोहोऱ्याउँछु बारम्बार, उनी काठमाडौँ र पोखरा त्यति दुईटा ठाउँ हेरेर भने I never imagined such beautiful country in the world. But why Nepalese people are so poor? यति सुन्दर थियो संसारमा हुन्छ भन्ने कुरा कल्पनै गरेको थिएन, तर नेपाली किन गरिन्छन् भन्दाखेरि हाम्रो लामो कालदेखि मिसम्यानेजमेन्ट हो, जसको कारणले गर्दा हामी गरिब. त्यसैले अर्को मैले आफैले यही क्षेत्रमा हेर्दाखेरि पनि थाहा पाएँ कि हाम्रो विद्युत उत्पादन कम्पनी नेपाल सरकारले निर्माण गरेको यस्तै एमसिसी जस्तै भनौँ, एमसिसी स्ट्रेटेजी अर्कै हो, यसको स्ट्रेटेजी अर्कै, स्ट्रेटेजी भन्ने बित्तिकै रणनीति भन्ने बित्तिकै युद्ध मात्रै हुन्छ भन्ने होइन. कृषि रणनीति भनेको कृषि उत्पादनमा अगाडि बढाउनको निम्ति, पर्यटन रणनीति पर्यटन व्यवसायलाई व्यवस्थित गर्न रणनीति भनेको लक्ष्य हासिल गर्ने मूल विधि भन्नु पर्यो. अब यो त्यसमा 4 अरबको निम्ति उसले चाहिँ नि कम्पनीले विद्युत उत्पादनको निम्ति भनेर लगानी गर्ने भनेर 4 अरब डिमान्ड गर्यो, ल यो कम्पनीमा पैसा राख सेयर राख भन्यो. 4 अरब डिमान्ड गरेकोमा 42 अरब रुपियाँ पैसा रहेछ, त्यो पैसालाई हामीले व्यवस्थित गर्न सक्यौँ भने किन हुनु. हाम्रो रेमिटेन्स कति आउँछ, 12-15 खरब रेमिटेन्स आउँछ. रेमिटेन्स त्यो रेमिटेन्सले राज्यले
रेमिटेन्सलाई आफ्नो सुरक्षणमा लिएर त्यो रेमिटेन्स लागू गर्न सक्दैन. 50% लगानी गरिदियो भने पनि ल 50% ल्याउनेले आफ्नो घर खर्च गर्छ, अरू देशको विकासमा ब्याज तिरेर लगानी गर्न सक्छ. दक्षिण कोरियाले रेमिटेन्सको सिड मनी उसको रेमिटेन्स हो, उसको डेभलपमेन्टको सिड मनी रेमिटेन्स हो. उनीहरूले भनेका थिए तपाईँहरू त भाग्यमानी हुनुहुन्छ, तपाईँहरू सब प्राकृतिक क्षमता छ, हामीसँग हेल्प पनि छैन, टेक पनि थिएन, त्यही रेमिटेन्सबाट हामीले सुरु गरेका हौँ. उनीहरूले विकासको मोडलको रेमिटेन्सबाट सुरु गरेका थिए. हामीसँग छ, हामीसँग स्रोतहरू नभएको होइन, स्रोत परिचालन गर्नको निम्ति राज्यले कन्फिडेन्स विश्वासको वातावरण बनाउन सक्ने कुराहरू. त्यस्तै गरिकन एमसिसी फिर्ता भयो भने नेपालमा लगानी गर्ने वातावरणै हुँदैन. एकपटक त नाकाबन्दी हुनुपर्छ विकासका निम्ति. यही नाकाबन्दी नभएर हामीले विकास नगरेको, किन हामी विकास गर्ने बाध्यतामा पुगेनौँ कि? बाध्यतामा पुग्यो भने विकास गर्दछौँ. त्यस कारणले एकचोटि नाकाबन्दी भएको बेला बरु हामी दाउरामा भात पकाएर खान्छौँ, मट्टी तेल इन्डियाबाट नले है नझुक भनेर जनताले भन्यो. हामी कहिलेपल्ट जनताले त्यसो कहिले आन्दोलन गरेनन्, मिलौँ के अरे कोसौँ के अरे कसो हुन्छ किलोमिटरका किलोमिटर मट्टी तेलको निम्ति लाइन बस्यो, तर विद्रोह गरेन जनताले. किनभने उत्पीडनबाट नझुकु, उत्पीडनको विरुद्ध नझुक भनेर चाहिँ जनताले साथ दिएको थियो. त्यस्तै अब यसको इन्कार गर्नु अन्धराष्ट्रवाद हो भन्ने आज यो अन्धराष्ट्रवादीहरूले इन्कार गर्दैछन्. अब त्यसको काउन्टरमा यसको इन्कार, यसको स्वीकार गर्न दलालीकरण हो भने के हुन्छ? कसैले सत्ता प्रतिपक्षमा बसेको नेपाली काङ्ग्रेस साढे पास गर भन्दैछ. नेपाली काङ्ग्रेस साढे पास गर, रापरवाले साढे पास गर भन्दैछ, साढे पास गर. अनि यहाँ अहिले चाहिँ नि पास हुन्छ यो मानसिकता नभन, पास हुन्छ एजिटिज त पास हुनै सक्दैन. कुन शब्दमा पास हुन सक्छ? यदि अमेरिकाले नेपालमा अनुदान दिएको एनसिसी के अरे इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हुन सक्दैन, हामी त्यसलाई डिलिङ गर्छौँ. हाम्रा केही शर्तहरू छन् त्यहाँ इन्डियासँग, हामीले एग्रिमेन्ट गर्ने अमेरिकासँग इन्डियाको स्वीकृति हुनुपर्ने, किनभने त्यो ट्रान्समिसन लाइन इन्डिया बनाउनु पर्ने. यो शर्तमा हाल्ने विषय होइन, यो इन्डियासँग हाम्रो अलग्गै एग्रिमेन्ट हुनुपर्छ. यो सन्धिभित्र हाल्न भने त ट्रिपार्टाइट एग्रिमेन्ट मानिन्छ, यो ट्रिपार्टाइट त्रिपक्षीय एग्रिमेन्ट होइन. त्यस कारणले हामीलाई डिक्टेट गरे सरह हुन्छ, उसको पनि स्वीकृति लिए दिएन भने के गर्ने? अनि दिइसकेको छ, किनभने यो इन्डो पेसिफिकको इन्डिया पनि पार्ट हो, इनिसिएटर हो, त्यस कारणले उसले दिइसकेको छ. तर के हो त भन्दाखेरि मिल्दैन, कि त ट्रिपार्टाइट एग्रिमेन्ट हुनुपर्छ, कि चाहिँ बायलेट्रल एग्रिमेन्ट, अमेरिका र हाम्रो बिच, इन्डिया र हाम्रो बिच एग्रिमेन्ट होला. यस्ता कतिपय अवस्था छ. ट्रान्समिसन लाइनको कुरा हो. अनि त्यसपछि अनि एक थरी त मैले के पनि भने सुने, एकजना विद्वान मित्रले यो अमेरिकन आइएनजिओहरूले पहिले आइएनजिओ मार्फत पैसा आउँथ्यो, अहिले डाइरेक्ट आएका हुनाले उनीहरूले सुरुवात गरिदिएका हुन् विरोधको सुरु भन्ने हुन्छ, जसले त्यही आइएनजिओबाट पालिनेवाला हुन्. अब यो उनीहरूले विरोधको सुरु गरेर आएको होइन, यो त हाम्रो आफ्नो सबरिन्टी माथिको हस्तक्षेप भयो भनेर हामीले चाहिँ यो बेठिक भयो भनेका हामीले हाम्रा नेताहरूलाई भन्यौँ, हाम्रो पार्टीमा भन्यौँ, हाम्रो सरकारलाई भनिरहेका छौँ, यो बेठिक भयो. त्यसै गरिकन अर्को के आउँछ भन्दाखेरि अरूले गरेका छन् हामीले किन नगर्ने, यो पनि गजबको. अरू घोडा चढ्यो भनेर हामी धुरी चढ्ने कुरा त गर्नु हुँदैन. अरूले गरे आफ्नो आफ्नो परिस्थितिमा गरे होला, हाम्रो परिस्थितिको निम्ति अनुकूल छैन, त्यस कारण हामीले गर्नु हुँदैन. अब यो अर्को एउटा छ नि सतर्क गराउनु, मैले सुने अब सङ्कल्प प्रस्तावद्वारा हामी इन्डो पेसिफिकमा नेपाल जाँदैन रहन्न, त्यस कारणले हाम्रो आफ्नो दृष्टिकोण अडान दृष्टिकोण प्रश्न छ, इन्डो पेसिफिकमा मात्र त बसेर होइन, हामीले स्वतन्त्र ढङ्गले एनसिसीलाई हाम्रो देशमा प्रयोग गर्नुपर्छ भनेर सङ्कल्प प्रस्ताव पारित गर्ने प्रयत्न हुँदैछ भन्ने मात्र छ. यो चाहिँ
अब यो चाहिँ किन बेठिक फेरि यसरी बेठिक हुन्छ हामीले संकल्प छाडौँ कि हाम्रो सांसदहरू सबैले निधारले छाप लगाए पनि त्यो इन्डो पेसिफिकबाट अलग भयो भन्ने कुरा मैले त्यो त अमेरिकाले गर्ने कुरो हो ल अमेरिका र नेपालको बिचमा बायोलेट्रल ट्रक हो करस्पन्डेन्ट हो पत्राचार हो हाम्रो हामीले चाहिँ नि यो हामीले अनुदान दिएको हाम्रो चाहिँ इन्डो पेसिफिक नेपालको हकमा हाम्रो इन्डो पेसिफिकको स्ट्रेटेजीको मापदण्ड छैन भन्ने कुरा भयो र हामीले कतिपय शर्तहरू यो हुनुहुँदैन भने त्यहाँ शर्तहरू हटाउने र भारतको पूर्व स्वीकृति लिनुपर्ने भन्ने कुराहरू हटाउने हो भने इट इज ओके टु सम एक्सटेन्ट तर अन्यथा यो अवस्थाको जस्तै पारित गर्ने कुरोले हाम्रो दुर्भाग्य मात्र होइन देश अर्को दिशामा ध्रुवीकरणको दिशामा जान्छ यो अनि त्यो ध्रुवीकरणको दिशामा जाँदाखेरि दूरगामी प्रभावका हिसाबले भन्यो भने मैले एउटा कुरा भन्छु मैले सुन्नमा आएको यसलाई चाहिँ नि होइन यो क्षेत्रमा चिनको बढ्दो प्रभाव पनि भन्दिनँ म अझ चिनको बढ्दो शक्ति इमर्जिङ पावर दोस्रो